प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 6 गते मंगलबारको दैनिक राशिफल। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्देहनगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म टिका पौडेल आजको राशिफल लिएर हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौं। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौं। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हजुरहरुको राशि थाहा छैन भने पनि जन्ममिति, जन्मेको समय र जन्मेको जिल्ला हजुरहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीका साथसाथमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 6 गते मंगलबार, तदनुसार ईसवीय सन् 2020 मे महिनाको 19 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षलागा द्वादशी तिथि आज साँझको 6:01 त्यस पछाडि त्रयोदशी रेवती नक्षत्र आज रात्रिको 8:40 त्यस पछाडि अश्विनी प्रीति योग आज बिहानको 5:40 त्यस पछाडि आयुष्मान योग। सुरुमा दैत्यकरण आज साँझको 6:01 त्यस पछाडि गरकरण रहनेछ। मीन राशिमा चन्द्रमा रातिको 8:40 त्यस पछाडि मेष राशिमा चन्द्रमा रहनेछ। वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्द आदि योगमा शुभ योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुद उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज रात्रिको 8:40 भित्र जन्मने बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15 र सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:22 देखि बेलुकाको 5:03 काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:15 देखि बिहानको 8:39 रहनेछ। काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:22 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने दो शान्तिका लागि चिनी अथवा सक्खर अथवा अमला खानुहोला, के हदसम्म दो शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:39 देखि दिउँसोको 1:41 रहनेछ। अभिजित मुहूर्त बिहानको 11:33 देखि दिवा 12:27 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। यो समय चक्र मैले काठमाडौँ नेपालको सूर्य उदयलाई आधार मानेर तयार बनाएको छु। ठाउँ अनुसार सूर्य उदाउने र अस्ताउने समय फरक पर्छ, त्यसैले ठोस निर्णय लिनु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनु हुन म अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड हजुरहरूलाई श्रवण गराए लगत्तै अब राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा लग्नमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशमा भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि यदि तपाईहरूको हो भने आजको समयमा अरूको करकापमा काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको विचाराधीन आफू हुनुपर्ने, अरूको विचार अनुसार चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो कुराहरू लागू गर्न अलिकति आफू अक्षम भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। 12औं भाव भनेको खर्चको भाव हो। यस कारणले गर्दा आज फजुल खर्चबाट जोगिनुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही सुलभ र सहज समय चाहिँ मान्न सकिन्छ, तर आफू नियम र अनुशासनमा बाँधिनु पर्ने अवस्था अवश्य पनि रहन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा आफूले गर्नुपर्ने समय रहेको छ, नत्र हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना ज्यादा रहन्छ। सचेतता अपनाउनु नै तपाईका लागि सबैभन्दा राम्रो हुन्छ। दूरदराजबाट केही आफूलाई खुसी मिल्न सक्ने सम्भावना अथवा खुसीका समाचारहरू आफूलाई प्राप्त हुन सक्ने
दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो लगानी गरेर अगाडि बढ्ने समय छैन र धेरै ठुलो महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु आजको समयमा उचित चाहिँ हुँदैन। आज रकमको कारोबार अथवा लेनदेनमा विवाद आउन सक्छ। आर्थिक रूपमा अलिकति कमजोर हुन सक्ने सम्भावना पनि रहन्छ। यद्यपि परोपकारका क्षेत्रमा भने काम गर्न मन लाग्नेछ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि रहेको छ। शत्रुको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज विशेष कुनै पनि सट्टाबाजी आदिमा धन लगाउनु राम्रो हुँदैन। जुवा तास आदिबाट बचेर अगाडि बढ्ने समय रहेको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ, तर पनि केही आफ्ना प्रयासद्वारा ख्याति बन्न सक्ने सम्भावना पनि सामान्य चाहिँ रहन्छ। धेरै आत्तिनु हुँदैन। आज अलिकति होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। सकेसम्म नियम र अनुशासन आदिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला, आफूलाई केही राम्रो हुन्छ। गृहिणी वर्गले आज घर परिवारका सदस्यहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ र आफूले सोच्दै नसोची अलिकति छिटो बोल्ने काम नगर्नुहोला, नत्र विवाद सृजना हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूमा रिस राग र आवेग ज्यादा बढ्न सक्छ। घमण्डीपनालाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पति पत्नी बीचमा पनि यी सबै नियमहरूलाई अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला र प्रेम सम्बन्धमा पनि आज अलिकति केही खटपट पो भइहाल्छ कि भन्ने खालको समय पनि रहेको छ। अलिकति आफूले बाणीमा अंकुश लगाउने प्रयास गर्नुहोला। शुभ अङ्क तपाईँहरूको आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 30% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको मन प्रसन्न रहन सक्ने दिन चाहिँ हो। अन्य दिनभन्दा आज अलिकति केही समय सुधार मान्न सकिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा लाभ स्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभ स्थानै विविध लाभ भन्ने फल मिलिरहेको छ। आज आफूलाई फुरुङ्ग महसुस हुनेछ। आत्मविश्वास बढ्नेछ भने पराक्रममा पनि वृद्धि हुन सक्ने समय रहेको छ। कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू नित्य निरन्तर खटिराख्नु भएको छ भने सामान्य लाभ लिने समय पनि हो। आजको समय भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर्क वह आदिमा आफूले हार खाने समय छैन। सामाजिक कामबाट प्रशंसा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। श्रमिक वर्गको काममा मूल्याङ्कन राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज विशेष धेरै हतार गर्ने बानीलाई त्यागेर चाहिँ संयमी भएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। अरूको मुख ताक्ने बानीलाई त्यागेर आफूले आफ्नो क्षेत्रमा चाहिँ दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आम्दानीका विभिन्न स्रोतहरूलाई चाहिँ आफूले पहिल्याउन सक्ने सम्भावना पनि रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने समय पनि रहेको छ। विशेषतः आज आफूले गरिएका कुनै पनि कामहरूमा चाहिँ साथीभाइ इष्टमित्र आदिको पनि राम्रो सल्लाह र सुझाव रहन सक्ने सम्भावना रहेको छ। मेहनत गर्नुपर्छ, अगाडि बढ्ने समय रहेको छ। आज सामान्य लगानी गर्न सक्ने समय पनि तपाईँहरूका लागि मान्न सकिन्छ। समयले केही साथ दिएको छ। ईर्ष्या गर्नेहरूले हार खान सक्ने सम्भावना रहेको छ। आफ्नो लाभांश आज आफूसँगै रहन्छ। अरूले कब्जा गर्न सक्दैनन्। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्दैनन् भन्ने खालको समय रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना हो। विद्यार्थी वर्गका लागि पनि केही नयाँ ज्ञान आर्जन गर्न सक्ने सम्भावना रहेको छ। अग्रज व्यक्तिहरूबाट केही ज्ञान चाहिँ आफूले लिन सक्ने सम्भावना पनि रहेको छ भने नोकरी गर्नेहरूका लागि पनि सामान्य समय आज राम्रो मान्न सकिन्छ। लाभदायक समय चाहिँ मान्न सकिन्छ। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि आफूलाई चाहिँ साथ र सहयोगहरू आफूले लिन चाहे प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। प्राज्ञिक क्षेत्रमा उन्नति प्रगतिको योग मान्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रबाट आफूले कुनै पनि लाभ लिन चाहे समय राम्रो छ। अनुकूलता चाहिँ आफूलाई प्राप्त हुनेछ। घर परिवार र सन्तति प्रतिको जिम्मेवारी बन्न सक्ने सम्भावना रहेको छ। आत्मविश्वासको वातावरण बन्नेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सुधार मान्न सकिन्छ भने आज दाम्पत्य जीवन पनि सुखद र सहजका साथसाथै प्रेमी प्रेमिकाका लागि पनि केही सरलताको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। अन्य दिनभन्दा अरू दिनमा अलिकति केही गडबड भइरहेको
भइरहेको थियो भने आज ती सम्बन्धहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको कालो रङ रहनेछ भने शुभ दिशा तपाईँहरूको पश्चिम दिशा रहनेछ। सहयोगी राशि आज कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूमा सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। गरिब दिन दुखीप्रति चाहिँ अलिकति आफ्नो सहानुभूति रहन सक्ने सम्भावना पनि रहेको छ। आजको समय कर्म सिद्धिको समय पनि हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। यद्यपि अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ने समय रहेको छ अथवा आफ्ना पुराना कामधन्दाप्रति चाहिँ आफूले ज्यादा चिन्तित हुनुपर्ने समय पनि रहेको छ। तर समय सुधार पनि मान्न सकिन्छ। अन्य दिनभन्दा देशकाल समय र परिस्थिति अनुसार आफू चल्न सक्ने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नेतृत्व हात लागि हुन सक्ने सम्भावना रहेको छ। विशेष आज नयाँ योजना बनाउने प्रयास गर्नुहोला र आज आफ्ना चाहिँ सट्टापट्टाका कारोबारबाट पनि केही लाभ लिन सक्ने सम्भावना रहेको छ। भूमि सम्बन्धी कुनै पनि कारोबार गर्नुहुन्छ भने आजको योजना सार्थक हुन सक्ने सम्भावना रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग तपाईँका विचारहरू मिल्नेछ। साझेदार रूपमा अगाडि बढ्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। नोकरी गर्नेहरूका लागि मान सम्मानको चाहिँ योग बनिरहेको अवस्था पनि छ। यानि कि आफ्नो मन एन केन प्रकारेण प्रसन्न रहन सक्ने सम्भावना ज्यादा रहन्छ। खाद्यान्नका परिकारप्रति चाहिँ आफ्नो झुकाव रहने अथवा मन लालायित हुन सक्ने सम्भावना मिष्टान्न परिकारप्रति चाहिँ रहेको छ भने आज विशेष रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि अथवा कामहरू सुल्झाउनका लागि चाहिँ समय उत्कृष्ट मान्न सकिन्छ। भाग्यले केही साथ दिएको छ। पछाडि हट्ने समय छैन। अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गले घरमै बसेर भए पनि कुनै पनि खोज अनुसन्धान गर्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुन्छ। खानपानलाई सुधार गर्न सके स्वास्थ्य एकदमै राम्रो रहन सक्ने सबल रहन सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। अलिकति मन परिवर्तन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने सम्भावना रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको समय केही सुधार चाहिँ मान्न सकिन्छ। अन्य दिनभन्दा आज मातापिता र अभिभावक वर्गको पनि केही आशीर्वाद लिन सक्ने सम्भावना रहेको छ। ठुलाबडा आदिबाट चाहिँ केही राय लिएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज विशेष प्रेम सम्बन्धमा चाहिँ केही खटपट तपाईँहरूको चाहिँ उत्पन्न भइरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। केही आफूमा चाहिँ बाणीमा पनि मधुरता आउन सक्ने सम्भावना रहेको छ। अरूलाई आकर्षित गर्न सक्ने सम्भावना भएका कारणले गर्दा आज सम्बन्ध सुधार गर्न सक्ने दिन पनि रहेको छ। प्रयास आफूले गर्नुपर्छ। भाग्यले केही साथ चाहिँ दिइरहेको छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईँहरूको हो भने आजको समयमा अलिकति धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफूले योभन्दा अगाडि कसैलाई कुनै पनि वचन दिनुभएको थियो भने ती बोली वचनहरू पुरा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बाध्यात्मक परिस्थितिको सृजना हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट कृष्ण पक्षको अलिकति कमजोर चन्द्रमा 9औं भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। यस कारणले गर्दा भाग्य निर्माणको समय पनि रहेको छ। विशेष लगनशील भएर परिश्रमी भएर आफ्नो काममा खटिराख्नु भएको छ यदि भने तपाईँहरूका लागि केही राम्रो चाहिँ हुन सक्छ। तर राम्रोका बावजुद पनि विभिन्न समस्या र कठिनाइहरू चाहिँ आज झेल्नु नै पर्छ भन्ने खालको समय रहेको छ। अलिकति मन अस्थिर हुन सक्ने सम्भावना, मनलाई नियन्त्रण गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। आज धैर्यता आफूमा अवश्य पनि रहनु पर्दछ र संयमी भएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूको झट्ट विश्वास गरिहाल्ने समय चाहिँ छैन।
आश्वासन दिनेहरूले सामान्य झुक्याउन सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि नजिकका मित्रहरूले भने आफूलाई केही सल्लाह र सुझाव प्रदान गर्न सक्ने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धमा केही खटपट उत्पन्न भइरहेको थियो अथवा कोहीसँग चाहिँ तपाईँका सम्बन्धहरू चिसिएको थियो भने आज उनीहरूका छेउमा चाहिँ आर्थिक कारोबारका कुराहरू गर्ने प्रयास नगर्नुहोला। त्यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। आज घर परिवारका सदस्यहरूप्रति चाहिँ आफ्नो केही झुकाव रहन सक्ने सम्भावना, उनीहरूको आवश्यकता परिपूर्ति गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ र आज मनोरञ्जनका लागि केही साधनहरू प्रयोग गर्न सक्ने सम्भावना पनि रहन्छ। आज आफ्नो निर्देशन अनुसार चाहिँ घर परिवारका सदस्यहरू चल्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणीहरूका लागि सामान्य लाभदायक समय भए तापनि घरका झिना मसिना कामहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज दिनको अन्त्यमा चाहिँ अलिकति आफूले आफैलाई सम्हाल्नुपर्ने समय पनि रहेको छ। आफ्ना कारोबारप्रति अथवा आफूले गर्दै भन्दै आइरहेका कामधन्दाप्रति चाहिँ ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ। सेवामूलक काममा रहने व्यक्तिहरूका लागि केही राम्रो समय मान्न सकिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज अलिकति खोज तथा अनुसन्धानका क्षेत्रमा आफू चाहिँ केन्द्रित हुने प्रयास गरेको राम्रो हुनेछ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुपक्षको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेषतः आज तपाईँहरूले गरे भनेका कामहरूमा चाहिँ बिचौलियाहरू अलिकति सक्रिय हुन सक्ने सम्भावना पनि रहेको छ। यानि कि चुक्लुसी लाउनेहरूबाट थोरै जोगिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। सद्विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अरूले हानि आफूलाई पुर्याउन सक्दैनन्। शुभ अङ्क आज तपाईँहरूका लागि 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चन्द्रग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा र सहयोगी राशि सिंह राशि। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको सोच सकारात्मक भए तापनि अरूलाई राम्रो निर्णय तपाईँहरूले दिए तापनि अरूले त्यो निर्णयलाई अनसुना गरिदिन सक्ने सम्भावना रहेको छ। तपाईँको बोलीको कदर कम मात्र हुन सक्छ अथवा बोलीको विपरीत अर्थ लगाइदिन सक्ने सम्भावना पनि रहेको छ, जसले गर्दा आफूलाई हानि हुन सक्छ। आज थोरै बोलेको राम्रो हुन्छ। गौण रूपमा आफू अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा चन्द्रमा 8औं भावमा तपाईँहरूको आफ्नो राशिबाट रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दा 8औं भावमा चन्द्रमा रहँदा चाहिँ आकस्मिक आफूलाई विभिन्न क्षेत्रमा घाटा लाग्न सक्ने सम्भावना रहन्छ। फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। चोटपटक आदिबाट बस्नुपर्ने हुन्छ। आफूमा डर त्रास र भयले चाहिँ ढेरा जमाउन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूमा ज्यादा आलस्य बढ्न सक्ने सम्भावना पनि रहन्छ। शरीर भारी र मन अस्थिर रहन सक्ने सम्भावना ज्यादा रहन्छ। थकानको अनुभूति हुन सक्छ। बाटोमा तपाईहरू कहीँ हिँड्दै हुनुहुन्छ, आकस्मिक रूपमा कहीँ निक्लिनु छ घरबाट भने विशेष सचेत हुनुपर्ने समय रहेको छ। आज अलिकति वैदेशिक क्षेत्रमा चाहिँ रहेर तपाईँहरूले काम गरिराख्नु भएको छ भने नजिकका मित्रहरूको भावनालाई सामान्य बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अलिकति झर्को लाग्दो दिक्क लाग्दो समयको महसुस आज तपाईँहरूलाई हुन सक्छ। विशेष आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना पनि रहेको छ। धनमालहरू चाहिँ सुरक्षित राख्नुपर्ने समय रहेको छ भने पहिलेका समस्याहरू दोहोरिनाले आज आफू आफ्नो कार्यक्षेत्रमा अलमलमा परिन सक्ने सम्भावना पनि रहेको छ। नयाँ लगानीमा आज अगाडि बढ्ने प्रयास नगर्नुहोला। कसैले तपाईँहरूलाई फसाउन सक्छन् अथवा जुवा तास सट्टाबाजी चिठा आदिमा चाहिँ धन लगाउनका लागि प्रेरित अरूले गरिदिन सक्ने सम्भावना पनि रहेको छ। तर आफूले आफूलाई सम्हाल्नुपर्ने समय हो। आज बुझेर चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ र घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ भने पनि आज अरूको चाहना बमोजिम चाहिँ आफू रहनुपर्ने अवस्थाहरू आउन सक्दछ। अरूको इच्छा आकाङ्क्षा परिपूर्ति गर्न आफू असक्षम हुन सक्ने सम्भावना रहन्छ। विद्यार्थीवर्गले पनि अलिकति विचार पुर्याउनु पर्ने समय रहेको छ। आज जति लगनशील भए तापनि दिमाग मात्रै तातेको महसुस हुन सक्ने सम्भावना रहेको छ। अलिकति ज्यादा रिस बढ्न सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका बीचमा पनि आज विशेष
विशेष सम्हालिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सानो कुराले अरूको चित्त छिटो दुख्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको सूर्य रहनेछ भने शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा काल भैरव आए नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 25% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय विचार गर्दा तपाईँहरूको चाहिँ सकारात्मक सोच शुभ कामप्रति रहन सक्ने सम्भावना रहेको छ र आज तपाईँहरूको चाहिँ मन पनि प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। कसैलाई तपाईँहरूले सही सल्लाह दिन सक्नुहुन्छ, सही निर्णय दिन सक्नुहुन्छ र निर्णय लिन चाहने व्यक्तिहरूका लागि तपाईँहरूको सल्लाह र सुझाव अचूक उपाय बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल कन्या राशि हुने जनहरूलाई चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा मोहित हुन सक्ने सम्भावना रहेको छ अथवा आकर्षण शक्ति पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहेको छ भने आज एक अर्कामा चाहिँ सहयोगको भावना पनि रहन सक्छ विपरीत लिङ्गीहरूसँग र विशेष सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउन सक्ने सम्भावना पनि रहेको छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ आज अलिकति राम्रै खाउँ राम्रै लाउँ भन्ने सोचको विकास हुन सक्ने सम्भावना रहेको छ भने आफन्तसँग राम रमाइलोमा चाहिँ समय व्यतीत गर्न मन हौसिन सक्ने सम्भावना रहेको छ। मनलाई नियन्त्रण गरेर देश काल समय र परिस्थितिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। घाटा भने अवश्य पनि हुँदैन किनकि 7औं भावमा चन्द्रमा रहँदा चाहिँ विशेष मातृपक्षसँग पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दिमागी तेज ओज बढ्न सक्ने सम्भावना रहन्छ भने साझेदारी रूपमा आफू अगाडि बढिराख्नु भएको थियो भने केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ अथवा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ भने त्यस क्षेत्रबाट पनि केही लाभ लिन सक्नुहुन्छ। नयाँ सोच तपाईँहरूमा आउन सक्छ र व्यवसाय परिवर्तनका सोचहरू आउन सक्ने सम्भावना रहेको छ र आजको लगानी पनि तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा तपाईँहरू काम गरिराख्नु भएको छ भने आज उत्साह र जोस जागरमा अवश्य पनि वृद्धि हुन्छ र कर्म नै आज मेरो भाग्य हो भनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज आफ्ना नजिकका मित्रहरूबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना र भौतिक वस्तुहरू चाहिँ जुट्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्गले पनि केही सुख र सन्तोष चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। घरायसी काममा समय र धन सामान्य खर्च भए तापनि आफूलाई लाभ भने अवश्य पनि हुनेछ र भोगविलाससँग सम्बन्ध सामग्रीहरू चाहिँ आफूले प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको छ भने पार्टनरसिपमा गरिएको कारोबारले आफूलाई अवश्य पनि लाभ दिन सक्छ। स्वास्थ्य तपाईँहरूका लागि सबल नै रहन सक्ने सम्भावना रहेको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। राजनीतिक क्षेत्रमा पनि सामान्य राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ भने शुभ दिशा आज पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ भने इष्ट देवता तपाईहरुले शिव पार्वतीलाई मान्नुहोला आज र ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले चाहिँ प्रातःकालको समयमा 11 पटक जपेर कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको समय तपाईहरुका लागि राम्रो रहनेछ। आजको दिनमा भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरुका लागि आजको समय कस्तो रहला त भन्दा आज आफूले चाहिँ आत्तिने बानीलाई त्याग्नुपर्ने समय रहेको छ। आज तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरुमा चाहिँ चुनौती देखा पर्न सक्ने सम्भावना रहेको छ र आजको समय अलिकति परीक्षणका रूपमा पनि देखा परिरहेको अवस्था देखिन्छ। यी सम्पूर्ण कुराहरुलाई चाहिँ आफूले विचार गरेर कुनै पनि झै झगडा वाद विवाद मुद्दा मामिला आदिबाट चाहिँ अलिकति दूर रहेर अगाडि बढ्ने प्रयास गरे आफूलाई केही राम्रो हुन सक्छ। तर आफन्त र मित्रवर्गबाट भने आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं
5औं भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थानीय वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था देखिन्छ। आर्थिक रूपमा आज पूर्ण कमजोर बनिहाल्नुपर्छ भन्ने खालको समय छैन। आज विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। तर झट्ट अरूको विश्वास गर्नु भने आज तपाईँले हुँदैन र जुवाता सट्टाबाजी आदिबाट जोगिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूलाई अवश्य पनि घाटा हुँदैन। बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ यदि भने दैनिक उपभोग्य चिजवस्तुबाट चाहिँ केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। अलिकति मेहनती आफू बन्न सकिन्छ र साझेदार रूपमा आफू अगाडि बढिराख्नु भएको छ भने त्यस क्षेत्रबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावना रहेको छ। सवारी साधन चालकहरूले विशेष सतर्क रहनुपर्ने समय रहेको छ भने आज धेरै ठुलो सोच आफूले राख्नुभन्दा पनि भएको उपलब्धिमा चाहिँ चित्त बुझाउनु पर्ने समय रहेको छ। घरायसी सम्बन्ध आज सामान्य सुदृढ नै मान्न सकिन्छ। बाणीलाई चाहिँ अलिकति निखारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याहरूलाई चाहिँ आज अन्त्य गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। प्रयास साध्य समय रहेको छ। प्रयास आफूले गर्नुपर्ने हुन्छ। आज विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईँहरूका कुरा काट्नेहरूले हार खानेछन्। बिचौलियाहरूले हार खान सक्ने सम्भावना रहेको छ भने सामाजिक काम गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा चाहिँ आफ्नो मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलिकति मेहनत गर्ने प्रयास गर्नुहोला। आज पढेका कुराहरूले भोलि आफूलाई काम लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। सन्तानका क्रियाकलापहरूप्रति चाहिँ अलिकति आफूले सोच्नुपर्ने समय पनि रहेको छ र दिनभरि गरेका कामहरूको लेखाजोखा चाहिँ बेलुकाको समयमा आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा आफ्नो कारोबारप्रति चाहिँ अलिकति ज्यादा आफू चिन्तित बनेको पनि आजको समयमा राम्रो हुन्छ। कुनै पनि उपायहरू निक्लन सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आज तपाईँहरूका लागि दिन कस्तो रहला त भन्दा कार्यक्षेत्रमा सामान्य झैझमेलाको महसुस आफूलाई हुन सक्ने सम्भावना रहेको छ अथवा गर्दै भन्दै आइरहेको कामहरूमा चाहिँ मेसो नमिल्न सक्ने सम्भावना र कामहरू अधुरो र अपुरो रहन सक्ने सम्भावना पनि रहेको छ। सन्ततिका क्रियाकलापहरूमा सामान्य समस्या देखिन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा कमजोर चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दाखेरि आज लगानी बढाउनु उचित चाहिँ तपाईहरुलाई हुँदैन। कुनै पनि सट्टापट्टाका कामहरूमा आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। अरूले चाहिँ आफूलाई हौस्याउन सक्ने सम्भावना रहन्छ र अरूको लैलैमा नलागेकै राम्रो हुन्छ। जानकार व्यक्ति वा गुरुजन आदिले सहयोग गर्न चाहे आफ्नो आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना पनि रहेको छ। अलिकति लगनशील हुनुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट ठूलो फड्को आफूले मार्न सकिँदैन र दिनको अन्त्यमा भने सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा ज्यादा चिन्तित हुनुपर्ने समय रहेको छ अथवा चिन्तन मननमा चाहिँ ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ र पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुन सक्ने सम्भावना पनि रहेको छ। शैक्षिक प्राज्ञिक र बौद्धिक अनि चिन्तनमूलक क्रियाकलापहरूमा चाहिँ ज्यादा आकर्षण रहन सक्ने सम्भावना पनि रहेको छ। व्यावहारिक कारणले दिउँसोमा अलिकति केही आफूले आफूलाई सम्हाल्न सक्ने सम्भावना पनि रहेको छ भने दिन ढल्किँदै जाँदा समयकै अनुकूल हुँदै जान सक्ने सम्भावना पनि रहेको छ। आज अलिकति धेरै आफूले सोच्ने काम नगर्नुहोला र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने झट्ट अरूको विश्वास गरिहाल्ने वातावरण चाहिँ तपाईहरुका लागि छैन र देशकाल र समयलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नियम र अनुशासनको उल्लङ्घन पटक्कै नगर्नुहोला। त्यो भयो भने अलिकति आफूलाई राम्रो हुन सक्छ, नत्र दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज विद्यार्थी वर्गले विशेष सोच्नुपर्ने समय पनि रहेको छ। लगनशील हुने प्रयास गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन्छ। श्रमिक वर्गले पनि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। अलिकति केही आफूलाई राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले धेरै सोच्नुपर्ने समय रहेको छ। अरूबाट नकारात्मक टिका टिप्पणीहरू ज्यादा आउन सक्ने सम्भावना रहन्छ। सोचेर मात्रै आफ्ना कुराहरूलाई अगाडि लाने प्रयास गर्नुहोला र सामाजिक क्षेत्रमा पनि अलिकति शत्रु पक्ष वृद्धि
वृद्धि हुन सक्ने सम्भावना रहेको छ। यद्यपि सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, आध्यात्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य लाभप्रद समय पनि मान्न चाहिँ सकिन्छ। गृहिणी वर्गका लागि सामान्य शुभ समय चाहिँ हो, तर पनि आज अलिकति घरका सानातिना झैझमेला आदि चाहिँ बेहोर्नु पर्ने अवस्था चाहिँ आउन सक्छ। अलिकति ज्यादा आफूले सोचेर अगाडि बढ्नुहोला। शुभ अङ्क तपाईँहरूका लागि 1 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि आजका लागि कर्कट राशि। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि यदि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज अरूको विचारले आफू प्रभावित हुन सक्ने सम्भावना रहेको छ। अरूको काम धन्दामा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूबाट अरूले फाइदा उठाउन सक्ने सम्भावना रहेको छ। सुरुमा मनमा अलिकति डर र निराशाको अनुभूति पनि हुन सक्ने सम्भावना रहेको छ। ज्यादा आलस्यपन आफूमा रहन सक्ने सम्भावना पनि हो। यद्यपि परिश्रम गरे अनुसार सामान्य कामबाट लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। देशकाल र समयलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला, नत्र दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 4औं भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ र आज एकोहोरो र जिद्दीपनालाई त्यागेर अगाडि बढेको राम्रो हुन्छ। छरछिमेकमा भएका असमझदारी आदिको सुलह गर्ने प्रयास गरेको राम्रो हुन्छ भने धार्मिक क्षेत्रमा चाहिँ आज आफ्नो अलिकति ज्यादा ध्यानाकर्षण रहन सक्ने सम्भावना पनि रहन्छ, अथवा धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने सम्भावना पनि रहन्छ। सामाजिक एवं मित्रवर्गको साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक कार्य गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आफूमा भएका गोप्य योजनाहरूलाई छिटो सार्वजनिक गर्ने काम नगर्नुहोला र नयाँ कामको थालनी तपाईँहरूका लागि राम्रो हुँदैन। कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा अगाडि अग्रज व्यक्तिहरूको सल्लाह अवश्य पनि लिनुहोला र घर परिवारमा आनन्दको वातावरण सिर्जना आफैले गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य स्थितिलाई सबल बनाउनका लागि खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ र रहन सहनमा धेरै हेलचेक्राइ नगर्नुहोला। त्यो भए भने शरीर केही फुर्तिलो रहन सक्ने सम्भावना पनि रहेको छ। चिताएका काम बन्न सक्ने सम्भावना दिनको अन्त्यमा चाहिँ हो, तर दिनको सुरुवात र मध्य भने तपाईँहरूका लागि अलिकति झमेला पूर्ण नै हुन सक्ने सम्भावना रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा राम्रो रमाइलो गर्न मन लाग्नेछ, तर आफ्ना इच्छा आकांक्षाहरू मार्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद अथवा सुझाव प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गका लागि आज त्यति राम्रो समय छैन। अलिकति खोज तथा अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि झन्झट महसुस हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू आफ्ना काम धन्दामा खटिराख्नु भएको छ भने आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ र काम गर्दै जाँदाखेरि अरूले आफूलाई पूर्ण साथ र सहयोग दिन चाहिँ सक्दछन्, तर आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ वैदेशिक क्षेत्रमा। अनि तपाईँहरू स्वदेशमा हुनुहुन्छ र कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ र शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ र सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नमः चण्डिकायै यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्न सक्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 25% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि यदि तपाईँहरूको हो भने प्रयत्न गरे अनुरूप सामान्य काम धन्दा आदिमा आफू सफल हुन सक्ने सम्भावना रहेको छ र आज साथीभाइ इष्टमित्र आदिबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। परोपकारी काममा जुट्ने समय रहेको छ। समाजमा सम्मानित हुन सक्ने सम्भावना पनि रहेको छ भने चर्चित अथवा सम्मानित व्यक्तिहरूको साथ र सहयोग पनि मिल्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। पराक्रम भावमा चन्द्रमा रहँदा विशेषतः पराक्रमी आफू बन्न सकिन्छ। कार्यक्षेत्रमा जागरुकता पनि आउन सक्ने सम्भावना रहेको छ, तर नयाँ काम धन्दाको थालनी भने आज तपाईँहरूका लागि राम्रो हुँदैन। अलिकति घाटा बिहोर्नु पर्ने परिस्थिति आउन सक्छ, तर पुराना काम धन्दा आदिप्रति चाहिँ अलिकति लगाम राखेको राम्रो हुन्छ। अलिकति सोचेर अगाडि बढेको राम्रो हुन्छ। प्रतिस्पर्धी आदिले हार खान सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि खेलहरूमा रमाउन चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। मन प्रसन्न र प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। भौतिक साधनहरू जोड्न सक्ने सम्भावना अथवा जुटाउन
सक्ने सम्भावना पनि सामान्य रूपमा रहन्छ। देशकाल समय र परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गरे अवश्य पनि आफूलाई घाटा हुँदैन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सेवामूलक कामहरूबाट चाहिँ प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। चिताएका काम धन्दामा चाहिँ बेलैमा योजना बनाएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ भने कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। र आज राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि कुनै पनि क्षेत्रमा चाहिँ आफू ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्धुबान्धव र दाजुभाइ आदिसँग चाहिँ तपाईँहरूको हेलमेल रहन सक्ने सम्भावना पनि रहन्छ। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने सम्भावना रहेको छ भने आज गृहिणी आदिले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सुख र सन्तोषप्रद नै समय मान्न सकिन्छ। आज नोकरी गर्नेहरूका लागि पनि सन्तोषजनक समय मान्न सकिन्छ भने अरूको भलाइका लागि चाहिँ अलिकति दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विशेष आफूले गर्दै भन्दै आइरहेका कामहरूमा हेलचेक्रै भने पटक्कै नगर्नुहोला। अलिकति अनुशासित बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला र अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। यो भयो भने अवश्य पनि आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावना रहेको छ। तेस्रो भावमा चन्द्रमा रहँदा चाहिँ अलिकति केही भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ र अलिकति गुरुवर्ग आदिको पनि आशीर्वाद लिने प्रयास गरेको चाहिँ राम्रो हुन्छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। हेलचेक्रै नगर्नुहोला। अलिकति सुखद समय भएका कारणले गर्दा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ र दाम्पत्य जीवन पनि सुखद रहन सक्छ। शुभ अङ्क आज 3 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा र सहयोगी राशि कुम्भ राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आज तपाईँहरूमा आत्मविश्वासको कमी हुन सक्ने सम्भावना रहेको छ। छिट्टो अरूलाई विश्वास गर्न आफूले सकिँदैन र आफ्नो पनि विश्वास अरूले नगर्न सक्ने सम्भावना ज्यादा रहन्छ र आज बल जबरजस्ती कुनै पनि काममा अगाडि बढ्नुभन्दा पनि दिमाग खियाएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज राम्रो नराम्रो दुवै खालका परिणामहरू प्राप्त हुन सक्ने दिन भएका कारणले गर्दा सद्विचारले अगाडि बढ्नु भएको छ भने अवश्य पनि आफूलाई घाटा लाग्दैन। तर आफूमा चाहिँ नकारात्मक सोचहरू छ भने अवश्य पनि आफूले हानि बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर काममा आज समय केही राम्रो भए तापनि धेरै ठुलो लगानीका लागि भने समय राम्रो छैन। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। यस कारणले गर्दा आज विशेष दैनिक आम्दानीका मार्गमा पनि अलिकति केही अवरोधहरू आउन सक्ने सम्भावना पनि रहेको छ। तर लगनशील भएर दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खट्नु भएको छ भने सामान्य उपलब्धि लिन सक्ने सम्भावना पनि रहेको छ। मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना सामान्य चाहिँ रहेको छ। आज अग्रज व्यक्तिहरूबाट केही सल्लाह लिएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। घुमघामका लागि चाहिँ मन हौसिन सक्ने सम्भावना रहेको छ। तर नियम र अनुशासनलाई उल्लङ्घन नगर्ने प्रयास तपाईँहरूले गर्नुहोला। विशेष त्यो भयो भने अलिकति केही राम्रो हुन सक्छ, नत्र दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज मनलाई नियन्त्रण गर्ने प्रयास गरेकै राम्रो हुन्छ। अरूबाट सामान्य सर र सहयोग प्राप्त भए तापनि असन्तुष्टि आफूलाई बढ्न सक्ने सम्भावना रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सतर्क रहनुपर्ने समय चाहिँ हो। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहेका कारणले गर्दा बाणीमा पनि केही संयमता अपनाउनु पर्ने समय चाहिँ रहेको छ, किनकि कमजोर चन्द्रमा रहेको छ। यो कारणले गर्दा कुटुम्ब पक्षसँग पनि अलिकति केही आफ्नो तालमेलहरू मिल्दैन कि भन्ने खालको सम्भावना रहेको छ। आज आफू चाहिँ परोपकारका क्षेत्रमा खर्दै गर्दाखेरि अलिकति शत्रु पक्षको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य झन्झटहरू बिहोर्नुपर्ने अवस्था आउन सक्छ। सम्हालिएर अगाडि बढ्नुपर्ने समय छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। आजको समयमा विद्यार्थी वर्ग आदिका लागि सामान्य असन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना रहेको छ र दाम्पत्य जीवनमा पनि केही खटपट उत्पन्न हुन सक्ने सम्भावना
सम्भावना रहन्छ। गृहिणी वर्गले अलिकति सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ अनि प्रेमी प्रेमिकाका लागि पनि उचित समय चाहिँ आजको होइन। बाणीमा संयमता अपनाउन सके सामान्य राम्रो हुन सक्छ। शुभ अङ्क आज 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईँहरूको हो भने आज सामान्य लगनशील भए अनुसार आफ्ना कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। नाम दाम इज्जत प्राप्तिका लागि चाहिँ आज अलिकति सोचेर अगाडि बढ्नु होला। तपाईँहरूले केही लाभ लिन सक्ने दिन हो। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्त भइरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा स्वादिष्ट भोजनप्रति अलिकति मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ। पारिवारिक जीवन आज सन्तोषप्रद नै रहन सक्ने सम्भावना रहेको छ। मेहनतीहरूका लागि चाहिँ आज राम्रो सफलता प्राप्त हुने भएका कारणले गर्दा तपाईँहरूको चाहिँ आर्थिक स्थिति पनि केही सुधार गर्न आफूले सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। अथवा धन सञ्चयका लागि सामान्य राम्रो समय र नयाँ कामको थालनीका लागि सामान्य राम्रो समय चाहिँ मान्न सकिन्छ। देश काल समय र परिस्थिति अनुसार आफू अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ र अलिकति सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभदायक समय मान्न सकिन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज समयमा कामहरू पुरा हुने भएका कारणले गर्दाखेरि आज अलिकति समय पनि फुर्सदिलो हुन सक्छ र मनोरञ्जनका क्षेत्रमा पनि ध्यान रहन सक्ने सम्भावना चाहिँ रहेको छ। पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज दैनिक कामहरू सन्तोषजनक ढङ्गले चाहिँ सम्पन्न हुने भएका कारणले गर्दा गृहिणी वर्गले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने आज अलिकति धर्म कर्मप्रति पनि आस्था रहन सक्ने सम्भावना रहेको छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना रहेको छ। कतिपय राम्रा अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूबाट आफ्ना काम धन्दामा साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तर मन दोधारे नबनाउनु होला। अलिकति आफ्नो काममा चाहिँ ध्यान दिएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। अनि आज विशेष खानपानलाई सुधार गर्ने प्रयास गरे स्वास्थ्य पनि अनुकूल रहन सक्ने सम्भावना चाहिँ रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ भने आज विशेष तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। विद्यार्थी वर्गले पनि आज केही खुसीको अनुभूति प्राप्त गर्न सक्ने सम्भावना यानी कि आफू केही खुसी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। कतिपय राम्रा कुराहरूले चाहिँ आफूलाई अवश्य पनि राम्रो गर्न सक्ने सम्भावना रहेको छ। सकारात्मक सोचहरू पनि आफूमा ज्यादा हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा प्रेमी प्रेमिकाका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। आज तपाईहरुका सम्बन्धहरू चाहिँ चिसिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ भने दाम्पत्य जीवन पनि सुखद र सहज ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा मीन राशि हुने जनहरूलाई हरेक क्षेत्रमा चाहिँ फलदायी समय हो तर आफूले अल्छी भने पटक्कै गर्नु हुँदैन। शुभ अङ्क आज तपाईहरुका लागि 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। दर्शक मित्रहरू तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवताले हाम्रो रक्षा गर्नुहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।